हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा दि मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ हामीले फर्स्ट कसरी पत्ता लगाउने त त्यसको बारेमा कुराकानी गर्नेछौँ। र हामी चाहिँ फर्दर भिडियोहरूमा चाहिँ फर्स्टको अझै पनि एउटा इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ। र यो जति पनि मैले यो 2.2 को जति पनि भिडियोहरू प्रोभाइड गराएको छु नि त एक आपसमा कनेक्सन छ है। मैले सुरुदेखि नै भन्दै आएको छु, तपाईँलाई चाहिँ स्किप चाहिँ एउटा पनि भिडियो नगर्नु होला भन्न चाहन्छु। ल अब डाइरेक्ट हामी चाहिँ सोल्युसनतर्फ लागौँ न त के कसो हुनुपर्ने रहेछ भनेर म तपाईँलाई दुईवटा वेबाट सिकाउने छु। पहिला चाहिँ फर्स्ट वे चाहिँ तपाईँलाई लामो गरिदिन्छु, त्यसपछि सेकेन्ड वे चाहिँ तपाईँलाई सर्टकट वेमा सिकाउने छु, बुझ्नुभयो? ल अब डाइरेक्ट यो प्रोडक्सनतर्फ लागौँ न त। हामीलाई चाहिँ के भनेको छ, फर्स्ट पत्ता लगाउन भनेको छ। सो फर्स्ट अफ मैले इन्डिभिजुअलको पहिला पत्ता लगाउँछु है त। ल भन्नु इन्डिभिजुअल भन्नुपर्दा पहिला यसको यहाँ ब्र्याकेट आर क्लोजिङ ब्र्याकेट अनि यसको त्यसपछि यसको सबैको छुट्टा छुट्टैको फर्स्ट पत्ता लगाउँछु अनि त्यसपछि युनियन गरिदिन्छु। हेर्दै जानुहोस् न कसरी के गर्ने रहेछ भनेर है त। ल फर्स्टमा पहिला सबैको छुट्टा छुट्टै पत्ता लगाउँछु फर्स्ट भनेर है त। ल ए क्यापिटल यस रहेको छ। अब यसको फर्स्ट चाहिँ के भयो भन्दाखेरि ल अब तपाईँलाई एउटा कन्सेप्ट थाहा छ कि छैन कुन्नी? फर्स्ट भन्नुको अर्थ के रहेको छ अरे, जो पहिला आउँछ त्यही त हो नि फर्स्ट भने, होइन र? हो नि है। सो ए र यसको फर्स्ट अथवा पहिला सबैभन्दा पहिला कुन आएको छ? ए आएको छ। सो ए भयो, बुझ्नुभयो? त्यस्तै वेमा फर्स्ट ब्र्याकेट आर क्लोजिङ ब्र्याकेट यस छ। सबैभन्दा पहिला कुन आएको छ नि त भन्नु त? कुन आएको छ अरे? क्लोजिङ ब्र्याकेट, सरी ओपनिङ ब्र्याकेट हो यो आएको छ नि त, ओपनिङ ब्र्याकेट भयो। यो चाहिँ सिधै नसोच्नु होला, ओपनिङ ब्र्याकेट है त, बुझ्नुभयो? ल अब त्यसपछि यो फर्स्ट आफैले लेख्नु होला प्लस आर र क्यापिटल एस छ। पहिला कुन आएको छ नि त भन्नु त? प्लस आएको छ। सो यहाँ चाहिँ तपाईँको प्लस भयो। अब त्यसपछि ए स्मल ए है, क्यापिटल एस र आर हुन्छ। ल अब सबैभन्दा पहिला कुन आएको छ भन्नु त? ए भन्ने अल्फाबेट आएको छ। सो यहाँ चाहिँ ए भयो, बुझ्नुभयो? अब त्यसपछि सबैभन्दा पहिला चाहिँ कुन आएको छ? अब स्टारको पालो। कुन पहिला आएको छ भन्नु त? स्टार आएको छ पहिला। यो कि फर्स्ट लेटर भनेको हो के, पहिला भनेपछि फर्स्ट लेटर भनेको के, बुझ्नुभयो? यहाँ चाहिँ तपाईँको स्टार हुने भयो। अब लास्टमा एप्सनलको छ नि त, फर्स्ट अफ एप्सनल पनि निकालिदिउँ न त। ल अब एप्सनलको त तपाईँको एप्सनल हुने भयो, बुझ्नुभयो? ल यहाँ चाहिँ एप्सनल भयो। ल अब यति गरिसकेपछि त छोडिदिने त होइन, यस्तो नगर्नु। अब हेर्नु न, आरमा चाहिँ तपाईँको दुईवटा छ नि त, ए र यस छ, एउटा दुईवटा छ, दुईवटा छ कि छैन? अब समग्रमा आरको निकाल्नु पऱ्यो नि त। कसरी निकाल्ने त भन्दाखेरि फर्स्ट आर गरिदिने। कुनको गर्नु भन्दाखेरि यसको युनियन, यसको र यो दुईवटाको युनियन गरिदिने रहेछ। हेर्दै जानुहोस् है त। ल फर्स्ट के को? ए र यसको युनियन फर्स्ट के को? ओपनिङ ब्र्याकेट आर क्लोजिङ ब्र्याकेट यसको गरेको छ, बुझ्नुभयो? ल अब फर्स्ट अफ ए र यसको कुन निकाल्नु भएको छ अरे? ए मात्र रहेको छ, ए भयो। अनि यसको नि फेरि ओपनिङ ब्र्याकेट मात्र रहेको छ। सो समग्रमा भन्नुपर्दा फर्स्ट अफ आर चाहिँ ए कमा ओपनिङ ब्र्याकेट रहेछ भनेर बुझ्नु होला। अब सेम वेमा यसको पनि निकाल्नु पर्यो, यसको भनेर फर्स्ट अफ यसको निकाल्नु पर्दा के को? युनियन, यसको युनियन, यसको युनियन, यसको युनियन, यसको युनियन। सो मैले डाइरेक्ट लेख्दैछु है त। यहाँ चाहिँ तपाईँको सेम वेमा फर्स्ट अफ प्लस आरएस, एआरएस, स्टार एस अनि एप्सनल युनियन गर्दै जानुहोस्। यस्तै वेमा लेख्नु होला है त। ल अब मैले डाइरेक्ट वेमा गर्दाखेरि प्लसको चाहिँ तपाईँको प्लस नै छ भयो। त्यसपछि यसको गर्नुपर्दा ए रहेको छ, यहाँ चाहिँ ए भयो। अब यसको गर्नुपर्दा स्टार रहेको छ, बुझ्नुभयो? यसको नि फेरि एप्सनल रहेको छ। यो चाहिँ फर्स्ट अफ यसको रहेको छ, बुझ्नुभयो? यति नै रहेको छ। तपाईँको समग्रमा भन्नुपर्दा फर्स्ट वान टाइपको बारेमा यति नै रहेको छ। अब म तपाईँलाई सेकेन्ड वान टाइपको बारेमा कुराकानी गर्दैछु। मैले यता सर्टकटमा लेख्दैछु सेकेन्ड, यहाँ चाहिँ फर्स्ट टाइप भनेर लेखिदिएको छु, यहाँ चाहिँ सेकेन्ड टाइप्स भनेर लेखिदिएको छु। ल भयो। यहाँ चाहिँ सेकेन्ड टाइपमा मैले कसरी गर्छु, मैले ट्री बनाएर गर्छु है त। ल हेर्नु त, आरको छ कि छैन? आरबाट तपाईँको के छ? ए र यस छ। अब यसबाट फर्दर तपाईँको डिभाइड भएको छ। हामीले किन चाहियो त? टाको किन दुखाउनु पर्यो? आरको यतापट्टिको पहिलो अक्षर, आरको यतापट्टिको पहिलो अक्षर कुन छ?
ए भन्ने रहेको छ। बुझ्नु भएन भन्नु त एकचोटि ए भयो। यो आरको पहिलो अक्षर यतापट्टिको कुन चाहिँ छ ए भन्ने रहेको छ, ए भयो, यो त भयो। अब यसको पालो रहेको छ नि त, हामीसँग त दुईवटा रहेको छ नि त, एउटा यो रहेको छ। अब अर्कोमा आरको एउटा ओपनिङ ब्राकेट, एउटा आर छ, एउटा क्लोजिङ ब्राकेट छ, एउटा त प्रकार यस छ। आरको यतापट्टिको जुन चाहिँ आरको यो हेर्ने, यो आरको पनि यो हेर्ने कुन चाहिँ ओपनिङ ब्राकेट छ नि त, यो चाहिँ समग्रमा के भयो त भन्दाखेरि फर्स्ट अफ आर। हेर्नु त यो र यो चाहिँ समग्रमा एउटै होइन त। हेर्नु त ट्री बनाउँदाखेरि सजिलो भयो क्या तपाईँको। ट्री बनाउनु भयो भने ट्रीको यतापट्टिको सबैभन्दा फर्स्टको हेर्ने, ट्री बनाएपछि सबैभन्दा फर्स्टको यतापट्टिको जुन चाहिँ ए छ यसको ओपनिङ ब्राकेट रहेको छ। आरको लागि त भयो, यो चाहिँ आरको लागि रहेछ भनेर बुझ्नु होला। अब यो यसको लागि पनि हेरौँ न त। यसको लागि हामीसँग 4वटा रहेको छ। सो 4वटा डायग्राम बनाऊँ त, ट्री बनाऊँ भनेको एउटा प्लस छ, एउटा आर छ, एउटा यस छ। सो समग्रमा हेर्नु पर्दा एउटा प्लस हुने भयो, जुन चाहिँ यो हुने भयो नि त, आरको सबैभन्दा फर्स्ट वान यतापट्टिको फर्स्ट वान भयो। बुझ्नुभयो? त्यसपछि यसको यहाँ स्मल ए, त्यसपछि आर, त्यसपछि यस कुन बन्यो ए भयो। त्यसपछि यसको यहाँ चाहिँ स्टार छ, त्यसपछि यस छ, कुन चाहिँ छ स्टार भयो। र लास्टमा तपाईँको यसको चाहिँ तपाईँको एप्सनल रहेछ र चाहिँ एप्सनल भयो। अब यो र यो कम्पेयर गर न, एउटै छैन होइन र भने हो नि है। ल अब तपाईँलाई कमेन्ट गर्नु त कुन चाहिँ सजिलो लाग्यो, ट्री बनाएपछि सजिलो लागेको यो समग्रमा सजिलो लाग्यो। हुन त यसमा के कन्सेप्ट युज गरेको छ, यो फर्स्ट यो पुरैको फर्स्ट लेटर कुन हो त्यही नै हो तपाईँहरूको फर्स्ट। अनि यो ट्रीको कन्सेप्ट के छ, ट्रीको यतापट्टिको फर्स्ट वान कुन चाहिँ छ त्यो नै हो। बुझ्नुभयो? आइटम कुन चाहिँ सजिलो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला। तपाईँहरूको चोइस कुन चाहिँ सजिलो लाग्यो, फर्स्ट वान सजिलो लागेको, सेकेन्ड वान सजिलो लाग्यो, कमेन्ट गर्न नबिर्सिनु। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियो म तपाईँलाई अर्को इक्जाम्पलको रूपमा भिडियो बनाउने चाहिँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। सो सी यु इन द नेक्स्ट भिडियो। टिल द्याट ह्याभ अ गुड डे।